सिलिचुङ गाउँपालिका अध्यक्ष पदमा दाबी गर्दै गर्दा र यदि आउने समयमा यहाँ निर्वाचित भएको अवस्थामा म धेरै ठुलो कुरा त गर्दिनँ, विशेष गरी सुशासनसँग सम्बन्धित कुराहरू, अधिकारसँग सम्बन्धित कुराहरू र हाम्रो सामाजिक उत्तरदायित्वको कुराहरूलाई हामीले मध्यनजर गर्नेछौँ र त्यो मेरो व्यक्तिगत भावना हो र पार्टीको सिद्धान्त र नीतिसँग सम्बन्ध रहेर पनि नेपाली काङ्ग्रेसले भन्दै आएको प्रजातान्त्रिक समाजवादभित्र रहेर हामीले सिलिचुङ गाउँपालिकाको सम्पूर्ण हामी जनताहरूको घर आँगनमा पुगेर नेपाली काङ्ग्रेसले भनेको प्रजातान्त्रिक समाजवादको विकास के हुन सक्छ भन्ने कुराहरूको बहस र चर्चा गर्न चाहन्छौँ।